Forseenetwork hernu kailag hamile gathering garera bhairhe huncha tara 1 to 1 chai khasse long time hami spend garera chaina 1 to 1 chai aile samma ta sayad dherai lai thaha thaina aba sayad hajur aba dui ta meet interview pachi aba sayad auncha hola sayad yo question haru malai ana TikTok ma hamro ambiance hamro food lai dekhaunus ani hamlai bhannus hamlai post dekhaunus and get something exciting Forseenetwork hernu kailag Forseenetwork hernu kailag hamlai man parne celebrity koi hununcha bhane chai haina hami chai waha ko professional life ko barema matra nabhayera personal life ko barema pani dherai kura haru jannai chhu bhanchau ki jasto waha ko afanta haru family member haru relatives haru ke garnu huncha hola athwa kaha hununcha hola ko hola kasto hola bhanne jigyasa hami dherai lai huncha jun celebrity ko hami chai fan huncha ra aaja chai hami aibhayeka chhau rato ghar ma रातो घर भन्नेबित्तिकै तपाईले थाहा पनि पाइसक्नु भयो होला पछिल्लो समय उहाँले केही इन्टरभ्यूहरु पनि दिइसक्नु भएको छ यो चाहिँ मक गार्डन नेवा स्टेशन दुईटा छ रातो घर भित्र चाहिँ र खाजाका विभिन्न परिकारहरु चाहिँ तपाईले यहाँ आएपछि खान पाउनुहुन्छ आफ्नो टेस्ट अनुसार आफ्नो चोइस अनुसार र यो चाहिँ सौरभ खड्का जी र निरज जी मिलेर खोल्नु भएको हो निरज अधिकारी जी र सौरभ खड्का भन्नेबित्तिकै चाहिँ तपाईँले थाहा पनि पाइसक्नु भयो होला अभिनेत्री स्वस्तिमा खड्काको दाई र हामी चाहिँ उहाँको रेस्टुरेन्ट भिजिट गर्न आइपुगेका छौँ रातो घरमा र आज हामी कुराकानी पनि गर्नेछौँ उहाँको बिजनेसलाई लिएर कस्तो भइरहेछ नयाँ अनुभव त्यो हामी सुन्नेछौँ उहाँकै मुखबाट फर्स्ट अफ अल भने हामी उहाँ दुईजनालाई स्वागत गर्छौँ फर्स्ट अफ अल सौरभजी र निरजीलाई कङ्ग्रेचुलेसन अनि फर्सिनेटरमा स्वागत छ म गार्डन भन्ने कि नेवा स्टेसन भन्ने ठ्याक्कै के भनेको छ ओके रातो घर भनेर चाहिँ किन राख्नु भएको नाम हुन्छ नि तपाईँहरूको त मेन त मक गार्डन र नेवा स्टेसन छ नि त होइन रातो घर भनेर चाहिँ के लोकेसन पत्ता लगाउनलाई इजी होस् भनेर त्यो नाम राख्नु भएको थियो के थियो रातो घरको हाम्रो प्लानिङ चाहिँ सुरुमा यो हामी सबै एकचोटि खोल्ने प्लान भएको थिएन सुरुमा हाम्रो अलग अलग टाइपले भइरहेको थियो लास्टमा चाहिँ एज अ टिमै गरौँ न भन्ने हिसाबले हाम्रो एज अ टिम पनि भयो सुरुमा हाम्रो प्लान अब छुट्टै छुट्टै एज अ छुट्टै छुट्टै डिफ्रेन्ट डिफ्रेन्ट हिसाबले गर्ने प्लान थियो सुरुमा पछि हामीले एज अ ग्रुप गर्दाखेरि एज बहुत सबैलाई फाइदा हुन्छ भन्ने हिसाबले फुडहरू पनि अब हाम्रो कस्टमरहरूलाई पनि सहिले भयो दुइटै हाम्रो यहाँ बसेर नेवारी फुडहरू ट्राई गर्न मिल्यो माथि गएर कसो भयो भने एउटै घरमा हजुरले दुइटा रेस्टुरेन्टको फुडहरू बसेर टेस्ट गर्न सक्नुहुन्छ क्या लिन सक्नुहुन्छ क्या एउटै घरमा टु डिफ्रेन्ट एम्बियन्स टु डिफ्रेन्ट टेस्ट अफ फुड अनि त्यो हिसाबले चाहिँ हामीले रातो घर राखेको प्लस हामीसँग ट्याटु सब पनि छ हामीसँग हजुर भनेपछि ट्याटु खुवाउनु चाह्यो भने पनि पायो डेफिनेटली पाइन्छ ओके मान्छेले हेर्दाखेरि लाग्न सक्छ नि होइन कस्तो यङ एजमै तपाईँहरूले बिजनेस सुरु गर्नुभयो भनेर र मलाई अलिकति जोड्नु मन लागेको कुरा कस्तो हुन्छ भन्दा हाम्रो प्यारेन्ट्सहरूले नि हामी अलिकति सानो एजमा केही गर्छौँ भनेर आँट्यो भने बिलिभ गर्नुहुन्न कि फ्यामिलीलाई कन्भिन्स गर्न कतिको टाइम लाग्यो थियो मलाई सौरभजीबाटै सुन्न चाहेँ फ्यामिलीलाई कन्भिन्स गर्न भन्दा नि मैले त त्यस्तै धेरै कुराहरू चाहिँ मैले फ्यामिलीसँग भन्दा आफूले उसमा गरेँ मैले हजुर आफ्नो प्लानिङमा गरेँ खासै उहाँहरू रेस्ट्रिक्सन आएन खासै सेयर गर्दाखेरि चाहिँ के भन्नुभयो ल म अब यस्तो गर्दैछु यो प्लानिङ गर्दैछु है मैले अब यो गर्छु भनेर म खासमा जब गरिरहेको थिएँ हजुर अनि मैले चाहिँ एज अ साइड बिजनेस लाने प्लानमा थिएँ त्यो हिसाबले नि खासै रेस्ट्रिक्सन आएको थिएँ त्यो टाइममा पछि एउटा पोइन्टमा आएपछि चाहिँ दुईतिर गर्न अलिक प्रब्लम हुने भएपछि अलिक त्यो टाइममा चाहिँ अलिकति उहाँहरूले चित्त दुखाउनु भएको थियो जब पनि गरिराख भन्ने कुरा भइरहेको थियो तर पोसिबल अलिक भएन हजुर अहिले म जब छोडेर कम्प्लिटली यसमै लागिरहेको छु अहिले चाहिँ र पक्कै पनि राम्रो हुन्छ होइन तन मनले कुनै पनि कामको सुरुवात गरेर लागि परियो भने चाहिँ सक्सेस भने चाहिँ त पाइनै हालिन्छ होइन ओके निरजजीको चाहिँ केही थियो त्यस्तो फ्यामिलीबाट रेस्ट्रिक्सनहरू हुन्छ नि यति सानो एजमा गर्न लाग्यो अहिले केही टाइमपछि गर अथवा जब गरेर अनुभव बटुला भन्ने किसिमको फिडब्याक आउँछ क्या फ्यामिलीबाट चाहिँ मलाई चाहिँ मेरो लाइक अर्बन रेस्टुरेन्ट छ अनि त्यो गर्दाखेरि चाहिँ मलाई पहिला रेस्ट्रिक्सन भएको थियो क्या मेरो नि उसको जस्तै प्रब्लम थियो क्या जब गरिरहेको थियो अनि त्यो खोलिसकेपछि यो खोल्न चाहिँ खास छैन यसमा चाहिँ त्यो खोलेर अब अलिकति अगाडि गइसकेपछि चाहिँ फ्यामिलीबाट नै सपोर्ट मजाले नै भइरहेको छ अहिले त मलाई नि
अब त हुनु पनि पऱ्यो होइन एउटा मोटिभेसन भनेको चाहिँ फ्यामिली हुन्छ हरेक काम गर्दाखेरि र यो रातो घरको तपाईँहरूले इन्टिरियर पनि हामी आफैले गरे हो भन्दै हुनुहुन्थ्यो होइन ठ्याक्कै इन्टिरियर गर्दाखेरिको हुन्छ नि कति कुराहरू चित्त बुझ्दैन कि जब हामी अझ आफ्नो भनेर गर्छौँ नि यो पनि अझ बेटर बनाउनु पाएँ त्यो पनि बेटर बनाउनु पाएँ भन्ने हुन्छ होइन ठ्याक्कै कति टाइम लागेको थियो हामीलाई टाइम सुरुमा अब इन्टिरियर फाइनलाइज गरेर गरेको भयो हामीलाई अलिक सजिलो हुन्छ होला तर हामीले चाहिँ एउटा चिज गऱ्यौँ त्यसपछि फेरि अब यसलाई कसरी कम्प्लिमेन्ट गर्ने अर्को चिज कसरी एडप्ट गर्ने भन्ने कुराहरूले सोध्दै सोध्दै गर्दाखेरि चाहिँ बिस्तारै टाइम लाग्नु कारण चाहिँ एउटा त्यो पनि हो कस्तो भयो भने लाइक पार्ट गर्दा एउटा गरेँ यो फाइनल भयो ल अब यसलाई नगरौँ अब लेट्स गो फर अनदर पार्ट भन्दा भन्दा चाहिँ त्यो हिसाबले गर्दा चाहिँ त्यसमा सबैले चित्त बुझिसकेपछि बोल्दा लाइक हामी चाहिँ अर्को पार्टमा मुभ भयौँ क्या त्यसले गर्दाखेरि चाहिँ अलिकति हामीलाई एक्स्ट्रा टाइम लाग्यो हाम्रो पेन्टिङहरू अब सबै हामीले सुरुमै फाइनलाइज गरेर गर्ने भन्दा पनि सुरुमा एउटा पेन्टिङ गऱ्यो त्यसपछि कुन चाहिँ राम्रो देखिन्छ भन्ने हिसाबले फेरि त्यसलाई अर्को एडप्ट गर्दै गएर त्यो हिसाबले अझै पनि बाँकी छ धेरै गर्नलाई यहाँनिर भित्र इन्टरभ्यूहरूमा अझै पनि एडप्ट गर्न बाँकी छ नयाँ अनुभव चाहिँ कस्तो भइरहेको छ बिजनेसको भर्खर खोल्नु भएको छ होइन कस्टमरहरूको चहल पहल पनि राम्रो देखिरहेछौँ हामीले होइन ठ्याक्कै अनुभव चाहिँ कस्तो छ कस्टमरको रेस्पोन्स कस्तो छ र तपाईँहरूको अनुभव चाहिँ कस्तो छ हजुर कस्टमरको फिडब्याक राम्रो आइरहेको छ अहिलेसम्म फुडमा चाहिँ अहिलेसम्म उहाँहरूको कम्प्लेन आएको छैन उहाँहरूले जस तारिफ गरिरहनु भएको छ फुडहरू चाहिँ फुडहरू राम्रो छ भन्नुभएको छ एम्बियन्स पनि हाम्रो एम्बियन्स पनि उहाँहरू इन्जोय गरिरहनु भएको छ एम्बियन्स सर्टेन पार्टहरू बाहिरको एक्सटेरियर पार्टमा चाहिँ अलिकति हल्का प्रब्लमहरू आइरहेको छ त्यो हामीले एज सुन एज पोसिबल त्यसलाई हजुर रेक्टिफाई गरेर हामीले गर्दैछौँ एउटा हुन्छ नि रेस्टुरेन्टको अनरको हिसाबले चाहिँ तपाईँले के फिल गरिरहनु भएको छ यी दिनहरूमा पछिल्ला दिनहरूमा पछिल्ला दिनमा कसो भएछ भने पहिला जुन हिसाबले पुरानो रेस्टुरेन्ट थियो अर्को नेक्स्ट यहीँ पुरानो बानेश्वरमा छ एमजी महोगानिक ग्रिल्स एन्ड बार भन्ने अनि त्यो पनि लाइक इट्स गोइङ फाइन अरू साथीहरूले रन गरिरहेको छ यहाँ गर्दा चाहिँ के छ भन्दा अझै एउटा एक स्टेप अगाडि बढायो कि फिल भइरहेछ क्या होइन त्यो भइरहेछ अनि अझै के छ भने त्यहाँभन्दा त्यहाँ गरेका मिस्टेकहरूबाट चाहिँ यहाँ प्लस पोइन्ट भइरहेछ कि अझै यहाँ चाहिँ त्यहाँ गरेको जुन मिस्टेक थियो यहाँ आउँदाखेरि चाहिँ ए त्यो यहाँ चाहिँ यो मिस्टेक हुन्छ है हो त्यो लेभल अप हुँदै गइरहेछ क्या अनि जुन कुरा चाहिँ आफैलाई पनि एकदम भित्रबाट त्यो काम गर्न अझै मजा आउँछ क्या र गरेको मिस्टेकहरूलाई इम्प्रुभ गरेर अघि बढ्नु नै एकदमै राम्रो र पोजिटिभ पार्ट हो पनि एक्सपिरियन्सको उहाँको एक्सपिरियन्सले गर्दा हामीलाई नि जस हल्का हेल्प भएको छ धेरै कुराहरूमा म चाहिँ नयाँ भएको हिसाबले नि यो फिल्डमा हस्पिटालिटी फिल्डमा नयाँ भएको हिसाबले चाहिँ त्यसमा उहाँबाट नि जस पहिला धेरै हेल्प मिल्यो मलाई अब उहाँनिर पुरानो नै गरिराख्नु भएको हिसाबले उहाँ 2-3 इयर्स भयो अलमोस्ट है थ्री इयर्स भयो उहाँको चाहिँ सौरभजीलाई चाहिँ हुन्छ नि रेस्टुरेन्ट बिजनेसमै इन्ट्रेस्ट चाहिँ कसरी जाग्यो कि हुन्छ नि मैले पहिला सुनाएको थिएँ तपाईँ सिए पढ्दै हुनुहुन्छ अरे भनेर होइन तर विशेष कारणले तपाईँले ड्रप आउट गरे पनि भन्नुभयो अहिले आएर चाहिँ रेस्टुरेन्ट बिजनेसमा चाहिँ रुचि कसरी जाग्यो के कुराले चाहिँ तपाईँलाई हुन्छ नि इम्प्रेस गर्यो अब बेसिकली मलाई चाहिँ कफी पहिलेदेखि लभर कफी लभर हजुर त्यो हिसाबले मैले एउटा आफैलाई कफी सप खोल्ने मन चाहिँ लागिरहेको थियो पहिलेदेखि अनि अहिले विशेष कारण अहिले लकडाउनको टाइममा ठ्याक्क मेरो जुरे भनौँ न एउटा हिसाबले पछिल्लो समयमा मिडियाहरूले धेरै मिडियाहरूले कभर पनि गर्नुभएको छ तपाईँहरूले अस्ति प्रेस मिट गर्दाखेरि पनि इभन स्वस्तिमाको दाईले चाहिँ रेस्टुरेन्ट खोले भनेर होइन मैले टाइटलहरू पनि देखिरहेको थिएँ ठ्याक्कै मलाई हुन्छ नि स्वस्तिमाले चाहिँ के रेस्पोन्स दिनुभएको थियो कसरी केही सजेसनहरू पक्कै पनि दिनुभयो होला दाईले अब रेस्टुरेन्ट गर्दै हुनुहुन्छ बिजनेस स्टार्ट गर्दै हुनुहुन्छ भनेपछि तपाईँले जब मैले अब रातो घर खोल्दैछौँ हामी साथीहरू मिलेर भनेर स्वस्तिमालाई सुनाउनु भएको थियो स्वस्तिमाको फिडब्याक के थियो स्वस्तिमाको फिडब्याक राम्रो आयो पछि उहाँले सुरुमा आउँदाखेरि हामीले कम्प्लिट यो घर नयाँ थियो खासै केही पनि भइरहेको थिएन यहाँनिर पछि आएर उहाँले हाम्रो कामहरू भएको देखिरहेपछि उहाँहरू खुसी हुनुभयो उहाँ त्योपछि पक्कै पनि आफन्तहरूको प्रगतिमा र हामी हुन त सबैको प्रगतिमा हामी खुसी नै हुन्छौँ तैपनि आफ्नो भनेपछि अझ विशेष किसिमको ह्याप्पिनेस कस्टमरहरूको केही रेस्पोन्स हुन्छ ओहो तपाईँ त स्वस्तिमाको दाई हो रे भनेर किन भन्दा हामी इफ हामी आफूले मन पराएको सेलिब्रेटी अथवा चिनेको सेलिब्रेटीको कोही रिलेटिभ्स कोही आफन्त भेट्यो भने हामीलाई पनि एक किसिमको त्यो एक्साइटमेन्ट हुन्छ कि यहाँ आउने कस्टमरहरू कसरी त्यस्तो जनाउनुहुन्छ कि अहिलेसम्म त अब सायद धेरैलाई थाहा थिएन अब सायद हजुर अब दुईवटा मिट इन्टरभ्यू पछि अब सायद आउँछ होला सायद यो क्वेसनहरू मलाई आउँछ होला र यहाँ आउने कस्टमरले पनि पक्कै पनि त्यो कुरा नोटिस गरेर तपाईँलाई हुन्छ नि एक्सप्रेस पनि गर्नुहुन्छ हजुर हजुर ओके कुनै टाइम मैले सौरभजीलाई एउटा क्वेसन सोध्न चाहेँ होइन जस्तो कुनै टाइम हुन्छ नि म चाहिँ स्वस्तिमाको दाई हो भनेर तपाईँले कुनै ठाउँमा फाइदा लिनु भएको छ कि छैन कुनै काम इजी बनाउनु होस् अथवा केही कुराको लागि छैन लिनुपर्ने हो त लिएको छैन मन नलागेर होइन उहाँले कति कुराहरू मलाई अब उहाँले गर्न सक्ने पार्टमा उहाँले आफै भन्नुहुन्छ म तँलाई यो पार्टमा हेल्प गर्न सक्छु गरौँ भनेर गर्नुहुन्छ उहाँले आफै तर मैले अब यसरी अब
डिरेक्टली चाहिँ कसैलाई म स्वस्तिमा दाई हो त्यो हिसाबले चाहिँ मैले गरेको छैन अहिलेसम्म. तर मान्छेले यस्तो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो पर्सनल अनुभव चाहिँ हामीलाई हेर्दा चाहिँ ओ स्वस्तिमाको दाई भन्ने हुन्छ होला, तर हजुरको लागि त स्वस्तिमा त एउटा बहिनी हो, स्टार पनि हो, बट त्योभन्दा अगाडि चाहिँ बहिनीको रिलेसनमा चाहिँ ऊ पहिला आउँछ, अन्त त्यो भएर पनि नर्मल लाग्न सक्छ होइन. अनि मलाई थाहा छ उसको अहिले उसको लाइफ त मलाई थाहा छ, मतलब स्ट्याटस त अहिले जस उसमा फाइदा त लिन मिल्छ मैले हजुर, तर मैले त्यस्तो खासै अब गरेको छैन अहिलेसम्म भनौँ न. तर उहाँबाट हेल्प चाहिँ मिलिरहेको छ मलाई धेरै कुराहरूमा, उहाँले सक्ने पार्टहरूमा जस गरिराख्नु भएको छ हेल्पहरू. ओके, स्वस्तिमालाई लिएर नि निरजजीको चाहिँ के छ भनाइ हुन्छ नि, स्वस्तिमा त अहिले नम्बर वान एक्ट्रेसको रूपमा अघि बढिरहनु भएको छ, उहाँकै दाईसँग तपाईँले पार्टनरसिप गरेर बिजनेस अगाडि बढाइरहनु भएको छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ पर्सनली स्वस्तिमा? अब कस्तो लाग्छ भने अब ऊ त मेरो पहिलेदेखिको साथी, अब अब ऊ अब उसको बहिनी स्वस्तिमा भनेर त पहिलेदेखि थाहा थियो नि त, तर मैले पनि स्वस्तिमालाई भेटेको हाम्रै ओपनिङको बेला हो अनि लाइक हाम्रो हाम्रो इन्ट्रोडक्सन भएको नि त्यही बेला हो, अनि त्यो बेला नि जस नर्मलै कुरा भयो क्या. अनि अब हो सेलिब्रेटी हो होइन, लाइक उसको आफ्नो प्रोफेसन हो, तर यो हाम्रो आफ्नो प्रोफेसन हो नि त होइन. अनि अब आफ्नो प्रोफेसनमा गएपछि त्यही हिसाबले जाऊँ न त भन्ने हाम्रो चाहिँ कुरा हो है, एज अ ब्रदरहरू भन्दा पनि एज अ टु प्रोफेसनल्स चाहिँ हामीले डिलहरू गर्ने गऱ्यो भने चाहिँ दुइटै फ्यामिली रिलेसन त आफ्नो पार्टमा छुट्टै आफूले गर्ने सपोर्ट त गरि नै हालिन्छ होइन, तर प्रोफेसनली जाँदा पनि लाइक त्यही हिसाबले जाऊँ न त भन्ने कुरा हो हाम्रो चाहिँ. सुसमाले एकदमै राम्रो गरिरहनु भएको छ होइन, अडियन्सले धेरै नै मानिदिनु भएको छ. तपाईँले कुनै टाइम हुन्छ नि सुसमाको कुनै कामलाई लिएर राम्रो नराम्रो कुनै किसिमको फिडब्याकहरू सेयर गर्नुहुन्छ कि गर्नुहुन्न? कामको कुरामा फिडब्याकहरू सेयर, मैले मुभी हेर्न फर्स्ट मुभी होस्टल रिटर्न्सको लागि म गएको थिएँ फर्स्टमा, अनि उहाँले सोध्नुभएको थियो कस्तो छ हलमा यताउति भनेर सोध्नुभएको थियो हजुर, कस्तो छ कति क्राउडहरू कतिको हुनुहुन्छ यताउति कुरा सोध्नुभएको थियो, जस राम्रो नै रियाक्सन आइरहेको थियो क्राउड, अरू छेउमा बस्ने क्राउडहरू पनि जस राम्रो रियाक्सन आइरहेको थियो. खासै म धेरै चाहिँ कामको बारेमा खास विषयमा खासै धेरै कुरा चाहिँ हुन्न स्वस्तिमा छ मेरो, तर म उहाँको मुभी हेरे बेला हल्का फिडब्याकहरू दिइरहेको हुन्छु बेला बेलामा. तपाईँले एउटा इन्टरभ्यूमा अस्ति भर्खर भन्नुभएको थियो कि एकदम रेयर मात्रै कुराकानी हुन्छ, रेयर मात्रै हुन्छ नि यस्तो अनुभवहरू कामको कुराहरू सेयर हुन्छ भनेर, ठ्याक्कै कहिलेकाहीँ त्यस्तो फ्यामिली प्लानिङहरू हुँदैन ल अब आज चाहिँ फ्यामिली हुन्छ नि ग्यादरिङ गर्नुपर्छ टाइपको त्यस्तो प्लानिङहरू हुन्छ कि हुँदैन पछिल्लो समयमा आएर? हजुर, ग्यादरिङहरू भइरहेको हुन्छ, फ्यामिली ग्यादरिङहरू भइरहेको हुन्छ, तर वान टु वान चाहिँ खासै लङ टाइम हामी स्पेन्ड गरेका छैनौँ वान टु वान चाहिँ, स्वस्तिमा एउटा कारण त्यो पनि हो हजुर हजुर, तर हाम्रो फ्यामिली ग्यादरिङको टाइममा चाहिँ भेटघाट भइरहेको हुन्छ, अलि वान टु वान चाहिँ अलिकति खासै धेरै टाइम स्पेन्ड गर्न नपाएको हामीले खासमा. पछिल्लो समय त्यस्तो बेलामा त मिस पनि हुन्छ होला कहिले, हुन्छ नि उसको काम बाहिर देखिरहेको हुन्छ तर आफूले त टाइम स्पेन्ड गर्न पाएको छैन भनेपछि एक किसिमको एट्याचमेन्ट हुन्छ नि होइन, अब त्यस्तो धेरै लङ टाइमको लागि भेटघाट नभएको त्यस्तो अवस्था आएको छैन, त्यो हिसाबले नि मिस भनेको अब अलमोस्ट भेटि नै रहेको हुन्छ हामी अलमोस्ट विकली बेसिसमा, कहिलेकाहीँ अब घरमै आएर नि बस्नुहुन्छ विक वान विकको लागि, त्यस्तो हिसाबले अब खासै मिस हुने टाइम दिनुभएको छैन हजुर. उहाँले हजुरको कुरा सुन्दाखेरि चाहिँ हुन्छ नि एकदम लङ टाइम भेटेर भएर कुराकानी सेयर हुन नपाएको जस्तो फिल भयो भने चाहिँ मैले एड गरेको. ए हजुर हजुर, त्यस्तो छैन, कुराकानी भइरहेको हुन्छ, त्यही भने जस लङ टाइम हाम्रो जस वान टु वान चाहिँ एकदम धेरै कुराकानी हुँदैन होइन, पर्सनल एक्सपिरियन्सहरू यस अब एकदम सर्ट टाइपको हुन्छ, एकदम स्पेसिफिक भएर कुरा हुन्छ, सजेसन दिने एडभाइस दिने त्यस्तो कुराहरू पनि हुँदैन हुन्छ, त्यो कुराहरू डेफिनेटली हुन्छ हजुर, फ्यामिलीमा होइन हरेक कुरा सेयर हुनु पनि पर्छ र सजेसन हामीलाई चाहिन्छ पनि फ्यामिलीबाट सबैजनालाई. ओके, ठ्याक्कै यो हुन्छ नि तपाईँले रातो घर खोल्नुभयो होइन, यसको ठ्याक्कै लगानी चाहिँ कति छ जसले चाहिँ हुन्छ नि तपाईँहरूलाई देखेर धेरै युवाहरू इन्सपायर हुन सक्नुहुन्छ नि त होइन, ओके टु मतलब यङ एजमा नै हामीले गर्न सक्दो रहेछौँ चाह्यौँ भने त्यसले हुन्छ नि अनुभव पनि त्यति धेरै म्याटर गर्दैन रहेछ र उमेर पनि म्याटर गर्दैन रहेछ भन्नेहरूको लागि चाहिँ एउटा त्यो राम्रो मेसेज जान सक्छ, लगानी चाहिँ ठ्याक्कै कति थियो उहाँहरूको पनि आँट आउन सक्छ नि त होइन एउटा. अब लगानी त हजुरको भन्नुपर्दाखेरि अब यति लाग्यो भनेर अब कसरी भनौँ होइन, अब हजुरको जुन हाम्रो एक्सपेक्टेसन थियो त्यो एक्सपेक्टेसनभन्दा अलिकति एक्सिडेन्ट नै भएछ क्या. अब हजुरको गर्दै जाँदाखेरि कहिले कहाँ के थप्नुपर्छ कहिले कहाँ एक्स्ट्रा गर्नुपर्छ त्यो हजुरलाई त्यो गर्दै जाँदाखेरि नै थाहा हुन्छ क्या होइन, एउटा लिमिटेड बजेटमा प्लान स्टार्ट गरे हुन्छ तर त्यो प्लान गर्दा गएपछि बिचमा छोड्ने कुरा नै आएन होइन, अनि अलिकति एक्सिट हुँदै नै जान्छ क्या, अब अलिअलि लाग्यो लगानी भनौँ न, कति कुरा चित्त बुझ्दैन अनि सकेसम्म राम्रो गरौँ भन्दै जाँदाखेरि एक्सिट हुने कारण एउटा त्यो पनि हो. सुरुमा सकेसम्म सुरुमा चाहिँ अब बरु सफ्ट के अरे बजेट कमै गरेर काम गरौँ भन्ने प्लान हुन्छ सुरुमा, तर चित्त बुझ्दैन फेरि अनि त्यसपछि
डेफिनेटली बेटर तिरे जानु पर्ने राम्रो एट्र्याक्टिभ देखाउनु पर्यो कस्टमरलाई चाहिँ हुन्छ नि इम्प्रेस पार्ने खालको कामहरू दिनु पर्यो सेवाहरू दिनु पर्यो भन्ने नि हुनुभयो नि त होइन ओके जस्तो खानेकुराहरूको अलिकति कुरा गरौँ भने तपाईँहरू चाहिँ रातो घर खोलेर या चाहिँ विभिन्न परिकारहरू तपाईँले सर्भ गरिरहनु भएको छ होइन ठ्याक्कै बनाउन चाहिँ आउँछ कि दुईजना चाहिँ हुन्छ नि फुड कुकिङमा चाहिँ कतिको स्किलफुल हुनुहुन्छ घरमा बनाउने आइटमहरू मात्रै हो मलाई रेस्टुरेन्ट आइटमहरू चाहिँ खासै घरमा बनाउने आइटमहरूमा मतलब तपाईँले चाहिँ स्पेसल ल सौरभले चाहिँ स्पेसली बनाउँछ भनेर चाहिँ के भन्नुहुन्छ फ्यामिलीले के छ त्यस्तो त्यस्तो स्पेसल त केही छैन लकडाउनमा ट्राई गरेँ अलिअलि आइटमहरू समोसा ट्राई गरेँ पास्ताहरू ट्राई गरेँ जम्मा अनि अलिअलि मिठाईहरूको परिकारहरू ट्राई गरियो त्यस्तो रेगुलर कुक गर्ने मान्छे त होइन त्यो हिसाबले नै सबैलाई थाहा भएको कुरा यहाँ तपाईँहरूले कुक त राख्नु नै भएको छ तै पनि इन्ट्रेस्ट अनुसार केही कुराहरू चाहिँ बनाउनु आउँछ कि आउँदैन इन्ट्रेस्ट कुकिङ च्यानलहरू चाहिँ धेरै हेरिन्छ मलाई बनाउनु भन्दा नि हेर्नु हजुर पहिलादेखि नै अनि त्यो हेर्न चाहिँ मलाई मन लाग्छ खासै पकाउनु नि इन्ट्रेस्ट लाग्छ कहिले काहीँ तर अब खासै बनाउन थियो किचनतिर छिर्ने बानी धेरै नभएर नि होला सायद हजुर हजुर ओके निरजीले त्यस्तो बेस्ट बनाउनुहुन्छ भने चाहिँ के छ तपाईँले पहिला पनि रेस्टुरेन्ट गर्दै आउनुभएको होइन केही छ त्यस्तो परिकार अब बेस्ट भन्नाले नि जस आफ्नो रेस्टुरेन्टमा पाउने फुडहरू चाहिँ सक्छु मजाले बनाउन होइन हेर्दा पनि सकिन्छ अब आफ्नै भाइहरूसँग नि सिकिरहेको हुन्छ नि त अब किचनमा रस हुँदाखेरि आफै पनि छिरिन्छ आफै नै छिर्नै पऱ्यो अनि त्यही हिसाबले लगभग आफ्नो रेस्टुरेन्टमा पाउने फुडहरू चाहिँ सकिन्छ बनाएर दिनलाई भनेपछि कहिले काहीँ होम भिजिट गर्दाखेरि पनि एकदमै टेस्टी परिकारहरू खान पाइने रहेछ तपाईँको तर आफू पनि त्यही घरमा हुनु पऱ्यो फुड हेबिटको कुराकानी गर्न मन लाग्यो मलाई जस्तो सौरभजी एकदमै धेरै स्किनी नै हुनुहुन्छ होइन जस्तो स्वस्तिमा दुब्लो दुब्लो भन्दा भन्दै फ्यामिली नै दुब्लो हो कि जस्तो लागिरहेको छ कि मलाई तपाईँलाई देखेपछि चाहिँ होइन फुड हेबिट कस्तो छ तपाईँको फुड हेबिट एकदम ऱ्यान्डम छ मेरो अहिलेको अवस्थामा चाहिँ यस्तो मतलब रेगुलर उस भएको छैन अहिलेको अलि टाइमिङहरूको कारणले गर्दा पनि फुड भनेको म नर्मल्ली मलाई यो चाहिन्छ त्यो चाहिन्छ भन्दा नि नर्मल्ली आइएम रेडी फर एनिथिङ हजुर टेस्टी छैन म छैन म त्यसमा नर्मली अब जे छ मलाई आइएम ओके विथ द्याट सबसे बेस्ट र फेभरेट तपाईँको कुन चाहिँ खाना फेभरेट भनेको एक्ज्याक्टली कुनै खानेकुरा सम्झिने बित्तिकै वा खाइहाल्नु पाए हुन्थ्यो भनेर मुखमा पनि हुन्छ नि पानी आइहाल्छ कि नर्मली नेपालीहरू चाहिँ मम भनेपछि पानी आउँछ भने त्यो उखाने मलाई नेवारी फुडहरू पनि मनपर्छ नेवारी फुडहरू म माथि ट्राई गरेर हुन्छ नेवारी फुडहरू माथि पनि अब एक्ज्याक्टली यही भन्ने चाहिँ अलिकति मलाई भन्नाले गाह्रै पऱ्यो अहिले निरजीको चाहिँ फेभरेट फुड मलाई त लोकल बेस्ट फुड नै मनपर्छ अब स्ट्रिट फुडहरू भयो होइन तपाईँको अनि त्यो सानसानो ढाबा टाइपको हुन्छ नि होटलहरू एकदम लोकल फुड चाहिँ ढाबा भन्नाले हाम्रो सानसानो होटलहरू हुन्छ नि गल्ली गल्ली भित्रभित्रतिरको तन्दुरी पनि नट एक्ज्याक्टली तन्दुरी बट एकदम त्यो अथेन्टिक लोकल फुड टाइपको के गल्ली गल्लीतिर पाउँछ नि त्यस्तो ठेलाहरू भयो मलाई त्यस्तो फुडहरू धेरै मनपर्छ इन्जोय एक्ज्याक्टली ओके मलाई फुडको कुरा गर्दाखेरि एउटा कुरा जोड्नु मन लाग्यो कुनै टाइम फुड पोइजन भएर एकदमै ब्याड अनुभव भएको छ कि छैन तपाईँहरू छैन राम्रै गइरहेको छ फुड एक्सपिरियन्स भनेपछि मान्छे हेर्दा स्लिम ट्रिम भए पनि हेल्दी नै हुनुहुन्छ भन्ने कुरा चाहिँ थाहा पायो यसबाट होइन हजुर राम्रै छ भित्र सिस्टम राम्रै छ भाइ हजुर हजुर ओके निरजीको त्यस्तो अनुभव छैन अहिलेसम्म फुड पोइजनिङ चाहिँ भएको छैन मलाई हेर्दा त्यस नेपाली शरीर र नेपाली शरीरले पचाउँदो रहेछ भनौँ न इम्युनिटी राम्रै छ जस्तो लाग्यो नेपालीहरूको चाहिँ कडा नै छ भन्ने कुरा चाहिँ कोरोनाको टाइममा पनि थाहा भयो ओके तपाईँहरूलाई अझै धेरै सफलताको शुभकामना यो काम राम्रो हुँदै जाओस् अघि बढ्दै जाओस् धेरै धेरै बेस्ट विसेस भन्न चाहन्छु म चाहिँ र लास्टमा अडियन्सलाई के भन्न चाहनुहुन्छ हाम्रो सेम मेसेज हजुरहरू रातो घर आउनुहोस् अनि रातो घर आएर हाम्रो एम्बियन्स हाम्रो फुड लाइक हजुरको भिडियोमा देखाएर लाइक हामीलाई ट्याग गर्नुहोस् हेसट्याग दिनुहोस् हेसट्याग मड गार्डन हेसट्याग नेवा स्टेसन गर्नुहोस् अनि गेट समथिङ एक्साइटिङ डिस्काउन्ट अफर्स पनि छ अझै डिटेलमा केही भन्नु मिल्छ कि हजुरहरू आएर यहाँ टिकटकहरू बनाउनु भयो भने हाम्रो एम्बियन्सहरूलाई लिएर अथवा फुडहरूको टिकटक बनाउनु भयो भने अथवा इन्स्टा पोस्टहरू गर्नुभयो भने यहाँहरूलाई सरप्राइज छ
सरप्राइज प्याकेज चाहिँ के छ भन्ने कुरा चाहिँ तपाईँ यहाँ आएर भिजिट गरेर के छ त्यो प्रोसेस टिकटक बनाएपछि र स्टोरीहरू हालेर ह्यासट्याग भनेर ट्याग गरेपछि चाहिँ थाहा हुन्छ इन्स्टाग्राममा अब हजुरहरूले स्टोरी राखेर हामीहरूलाई मेन्सन गर्नुहोस् होइन टिकटकमा हाम्रो एम्बियन्स हाम्रो फुडलाई देखाउनुहोस् अनि हामीलाई भन्नुहोस् हामीलाई पोस्ट देखाउनुहोस् एन्ड गेट समथिङ एक्साइटिङ थ्याङ्क यू सो मच तपाईँहरूलाई यो टाइमको लागि र फेरि पनि बेस्ट विसेस दुवैजनालाई थ्याङ्क यू राधिकाजी टाइम मिलाएर आइदिनु भयो थ्याङ्क यू सो मच आइदिनुहोस् रातोभर फर्सी नेटवर्क हेर्नकै लागि